फेरि पनि म प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र मेरो नाम चाहिँ लुकास राई हो। कतिजनाले मलाई चिन्नु पनि हुन्छ, फेसबुकमा देखि पनि रहनु भएको छ। कतिजनाले चिन्नु हुँदैन होला। म अहिले युएसमा छु म चाहिँ। अनि विशेष हाम्रो आदरणीय भाइ, हाम्रो आमोस भाइले मलाई विशेष प्रभुको जीवित वचन यो अवस्थामा बोल्ने अवसर दिनुभयो। र आज म तपाईहरुलाई वचनको सेवकाईमा म स्वागत गर्न चाहन्छु। र जति पनि हाम्रो आराधना टिभीको हाम्रो स्टाफहरु हुनुहुन्छ, मेम्बर्सहरु हुनुहुन्छ, विशेष आमोस भाइ र सबै स्टाफहरुलाई म मेरो भित्र हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु यो सुवर्ण अवसरको लागि। र म अवसर दिन चाहन्छु यदि यो अवसर विशेष भाइले प्रभुले भाइको जीवनबाट अनि सम्पूर्ण टिमको हृदयमा बोल्नुभयो र मलाई यो अवसर दिनुभएको लागि म सम्पूर्ण आमोस भाइ लगायत सम्पूर्ण टिमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, अब ढिलो नगरिकन म तपाईहरुलाई फेरि पनि आजको वचनको सेवाकाईमा म स्वागत गर्न चाहन्छु। तपाईहरुले सायद शीर्षकमा हेरिसक्नुभयो होला। आज हामी परमेश्वरको जीवित वचन हामी अयुबको पुस्तकबाट हेर्नेछौँ। र विशेष तपाईहरुले मसँगै अयुबको पुस्तकलाई पल्ट्याउनु होला। यहाँ म भन्दा कति अग्रजहरू हाम्रो पास्टर शिवहरू हुनुहुन्छ होला, कति धेरै प्रभुको महान दासहरू हुनुहुन्छ होला जसले यो लाइभ हेर्दै हुनुहुन्छ। अनि सम्पूर्ण विश्वासी जनहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। र जति पनि यदि प्रभुमा विश्वास नगर्नु भएका अरू अविश्वासीहरू हुनुहुन्छ भने पनि, जसले परमेश्वरलाई प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु भएको छैन, यानि कि प्रभुमा विश्वास गर्नु भएको छैन भने पनि आउने दिनमा अथवा अहिले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा आउने दिनमा हेर्नुहुन्छ भने पनि म तपाईहरुलाई नमस्कार भन्न चाहन्छु। र विशेष तपाईहरु यदि विश्वास गर्नु भएको छैन भने पनि जसले विश्वास गर्नु भएको छैन र यो भिडियोलाई पछि हेर्नुहुन्छ अथवा अहिले हेर्दै हुनुहुन्छ भने पनि केही कुरा यहाँ बस्नुहोस्, यो भिडियोलाई पुरा सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र तपाईले केही कुरा आज सिक्नुहुनेछ, जान्नुहुनेछ, बुझ्नुहुनेछ। किनभने एकदमै अहिलेको परिस्थितिहरू अप्ठ्यारो छ र यतिखेर हामी विशेष जसले हामीलाई सृष्टि गर्नुभयो हाम्रो उही ईश्वरलाई, हाम्रो परमेश्वरलाई हामीले सम्झना गर्नु धेरै नै जरुरी छ। हुन्छ, अब भने म विशेष यो वचनको स्वागतको क्रम म यहीँ राख्न चाहन्छु। अब भने म तपाईहरुले सिधै परमेश्वरको जीवित वचनमा लान चाहन्छु। मसँग तपाईहरुले अयुबको पुस्तकलाई पल्ट्याउनु होला। यदि तपाईहरुसँग बाइबल छ भने, छैन भने तपाईले मोबाइलको भोल्युमहरुलाई कसरी हुन्छ अलि बढाएर आफ्नो परिवारहरुलाई पनि तपाईले छेउमा राख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ, यदि तपाईहरु कतिजना यो अहिले यो भाइरसबाट गुज्रेर गइराख्नु भएको छ, क्वारेन्टिनमा हुनुहुन्छ होला, कति दुखी अवस्थामा तपाईहरु हुनुहुन्छ होला। यदि तपाईहरु परिवारसँग हेर्नु मिल्दैन भने पनि यदि तपाईले भन्न सक्नुहुन्छ मेसेजद्वारा अथवा कल गरेर परिवारलाई आज परमेश्वरको वचन हामी सुनौं, अनलाइनमा आउँ भनेर यो लिङ्कहरु तपाईहरुले दिन सक्नुहुन्छ। किनभने यतिखेर सबैजनाको विश्वास प्रभुमा हामीले रिन्यू गर्नु जरुरी छ। प्रभुबाट यतिखेर एकदमै उहाँको प्रेमको विषय हामीले बुझ्नु जरुरी छ। यसकारण तपाईहरुले एकअर्कालाई कसरी हुन्छ हामीले यतिखेर नै हामीले इन्करेज गर्नुपर्ने अवस्थाहरू छ। यसकारण तपाईले आफ्नो परिवारहरूलाई पनि यदि तपाईहरुले कसरी हुन्छ, मेरो भन्नुको एउटै उद्देश्य कन्क्लुजनमा चाहिँ तपाईहरु सबैले यो भिडियोलाई, यो वचनलाई आज सुन्नुहोस्। यो परमेश्वरको जीवित वचन हो र मलाई विश्वास छ कतिजना यदि तपाईहरु बिरामी हुनुहुन्छ भने पनि
क्वारेन्टिनमा हुनुहुन्छ भने पनि मलाई होइन, परमेश्वरको वचनलाई हामीले विश्वास गर्नुपर्छ र विश्वासले नै कति कुराहरू, कति धेरै रोगी बिरामीहरू चङ्गाइ भएको छ। र म विश्वास गर्दछु यो कुरामा कि परमेश्वरको जीवित वचनले हामी सुन्दा सुन्दै पनि हामी निको हुन सक्छौँ। मैले होइन, तर परमेश्वरको वचन जब हामी सुन्छौँ, हामीमा छुटकारा, हामीमा स्वतन्त्रको कुराहरू आउँदछ। आमेन। हुन्छ, अब भने विशेष म तपाईँलाई वचनमा लानु पर्यो, विशेष हामीले अयुबको पुस्तकलाई अघि पनि मैले शीर्षकमा लेखेको छु, तपाईँले देख्नु भएको छ होला। अयुबको पुस्तकलाई हामी सबैले पल्टाउँ। कतिजनालाई त यो घटना, यो स्टोरी थाहै छ, कति यदि तपाईँहरू नयाँ विश्वासीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छैन होला। तपाईँहरूले यो वचनको सेवाकामा तपाईँले बुझ्नुहुनेछ। र यदि पुरानोहरू जति पनि हामीलाई यो कथा थाहा छ, यो अयुबको जीवनको विषयमा हामीलाई थाहा छ, फेरि हामी यसलाई दोहोऱ्याएर हेर्नेछौँ प्रभुले आज हामीहरूको बिचमा के भन्न चाहनुहुन्छ है। हुन्छ, विशेष अहिलेको अवस्था एकदमै अप्ठ्यारो छ। महामारी छ, कोरोनाको महामारी छ। मान्छेहरूमा धेरै डर छ, त्रास छ, चिन्ता छ। धेरै मान्छेहरू हस्पिटलमा छन्। कति हामीले हाम्रो आफन्तजनहरू, हामीले हाम्रो परिवारहरू कति हामीले गुमाएको छौँ है। मानिसहरूको जीवनमा आज हाम्रो जीवनमा एउटा शोकको कुराहरू छ। हामी परमेश्वरसँग कति चिचाइरहेको छौँ, कराइरहेको छौँ, तर पनि हामीलाई यस्तो लागिरहेको छ कि हाम्रो पुकार परमेश्वरले सुन्नु भएको छैन, हामीलाई परमेश्वरले उत्तर दिनुभएको छैन भनेर हामीलाई यति धेरै उतार चढावहरू यो दिनहरूमा हामीले महसुस गरिरहेको छौँ। हाम्रो पुकार पनि परमेश्वरले सुन्नु हुँदैन कि क्या हो जस्तो, म त अधर्मी पो छु कि क्या हो, म त पापी पो छु कि क्या हो जस्तो हामीलाई लागिरहेको छ। आजभोलि परिस्थिति एकदमै बेग्लै छ, एकदमै अनौठो छ। हामीले हेर्न सक्छौँ कति प्रेमहरू पनि सेलाएर गएको कुराहरू हामीले देखिरहेको छौँ है। आज संसारमा नै, नेपालमा मात्रै नभएर संसारमा नै विपत्ति कुराहरू आएको छ। विपत्ति छ। हामीले हाम्रो महान दासहरू हामीले गुमाएको छौँ। कतिजनाले हाम्रो परिवारमा एकजना मात्रै होइन, दुईजना मात्रै होइन, तीनजना समेत हामीले गुमाएको छौँ। दुःख लाग्दो छ, एकदमै त्रास छ, एकदमै हृदय शोकित अवस्थाले भरेको छ। हामी निशब्द छौँ। हामी कोठाभित्र बन्द भएको छौँ। हामीले त्यति मात्र होइन, भर्खरै हामीले हिजो अस्ति कति गएको दिनहरूमा, सायद अहिले पनि भइरहेको छ कि मैले न्युज हेरेको छुइनँ, तर इजरायल र प्यालेस्टाइनको बिचमा हामीले विरुद्धमा उनीहरूको बिचमा झगडाहरू भएको कुराहरू हामीले देखिरहेको थियौँ, सुनिरहेको थियौँ। अनि हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू एकदमै आत्तिएको त्यहाँ इजरायलमा भएको, उहाँहरू पनि एकदम त्रासित भएको कुराहरू हामीले देखिरहेको थियौँ। मलाई म्यासेज पनि गरिराख्नु भएको थियो प्रभुको छोराछोरीहरूले। एकदमै संसार अनौठो गतिमा दौडिरहेको छ। अब अहिले के होला, भोलि के होला, बिहानी हुनै हुँदैन। घरीको बित्यो। एकदमै धर्मीजनहरू बितेर गइरहेको अवस्थाहरू हामीले यो दिनहरूमा हामीले महसुस गरिरहेको छौँ। दुःख लाग्दो कुरा हो। हाम्रो नेपाली इसाई जगतमा प्रभुको महान दासहरू हिजो अस्ति हामीले धेरैजना हामीले गुमाएको छौँ। आदरणीय हाम्रो पास्टर रोबर्ट कार्तकज्यू लगायत इभन हाम्रो पास्टर सामुएलज्यू र अरू प्रभुको महान दासहरू हामीले गुमाएको छौँ। यस्तो अवस्थाहरू महसुस भइरहेको छ। हामीले महसुस गरिरहेको छौँ कि हाम्रो नेपाली इसाई जगत एउटा मरुभूमि जस्तै उजाड हुँदै गएको कुराहरू हामीले महसुस गरिरहेको छौँ। त्यति मात्रै नभएर
हाम्रो आफ्नो परिवारहरू, हाम्रो विश्वासीजनहरू जसले हामीले प्रेम गरेको थियौँ, एकदमै आफूलाई भन्दा बढी प्रेम गरेको हाम्रो जनहरू हामीले गुमाएको छौँ। हामी एकदमै कठिन परिस्थितिमा छौँ। तर आज हामी मात्रै नभएर त्यस्तै एकजना व्यक्ति जसले हामीभन्दा बढी कठिन अवस्था जिएको व्यक्ति, कठिन परिस्थिति, कठिन सङ्कष्ट सहेको व्यक्तिको विषयमा हामी हेर्नेछौँ। अनि त्यो व्यक्ति चाहिँ अयुबको विषयमा हामीले हेर्नेछौँ। त्यो व्यक्ति चाहिँ अरू कोही नभएर अयुब हो। हामीले अयुबको पुस्तकलाई हामीले विगतको दिनहरूमा धेरै हाम्रो परमेश्वरको जनहरूबाट हामीले सुनिरहेको छौँ। हामी कतिलाई थाहा हुन्छ, तर आज हामी अझै पनि हेर्नेछौँ। किनभने आज कति प्रभुको दासहरूले हामीलाई वचनहरू बाँड्नु भएको छ, हामीलाई सुनाउनु भएको छ। हामी कति पढेको छौँ, कति आफै पनि बाइबलहरू पढेको छौँ। तर आज यस्तो लागिरहेको छ हामीलाई यो परिस्थितिहरूले, ती सबै कुराहरूले हामीलाई सहायता नपुर्याएको जस्तो महसुस लागिरहेको छ। हामी शोकी जस्तो मात्रै हामीले महसुस गरिरहेको छौँ। तर आज हामीलाई प्रश्न छ, हामीले आफूलाई सोध्नुपर्ने कुरा छ, किन आज यस्तो भइरहेको छ? के त्यो सबै हामीले प्रभुको जनहरूले बाँड्नु भएको, सुनाउनु भएको जीवित वचन अनि हामीले पढेको जीवित वचनहरूले हाम्रो हृदयमा के काम गरेको छ, हाम्रो जीवनमा काम गरेको छ? काम गरेको किन छैन भने हामी त्यो विषयमा हामी अहिले वचनबाट हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना एकछिन गर्नेछौँ वचनको लागि। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर, म तपाईँलाई महान धन्यवाद भन्दछु। विशेष आज तपाईँको जीवित वचन बोल्ने अवसर मलाई दिनुभयो। म त एउटा पात्र मात्रै हो प्रभु, मलाई तपाईँले लिनुहोस्। आज हामी आत्तिएको छौँ। आज हाम्रो जीवन कष्ट पीडामा छ। हामी धर्म राखेका छौँ। हाम्रो विश्वासहरू तलमाथि भएको कुरा अवस्थाहरू छ। यस्तो अवस्थामा तपाईँ आज हामीसँग कसरी बोल्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? हामी पीडामा छौँ, हामी चिन्तामा छौँ, हामी अनौठो परिस्थितिमा छौँ। तपाईँ परमेश्वर स्वयं ममा भइकन बोल्नुहोस्। पवित्र आत्मा मलाई तपाईँले चलाउनुहोस्, लिनुहोस्। वचनको सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुले नै सहायता गर्नुहोस्। म बोल्ने अनि हामी सबै सुन्नेको जीवनमा तपाईँ प्रभुले काम गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, विशेष अब हामी अयुबको पुस्तकमा हामी जानेछौँ। अघि नै मैले भनिहालेँ कि हाम्रो यो अवस्था एकदमै चिन्तित, एकदमै कष्टदायी परिस्थितिहरू भएर हामी गुज्रिरहेको छौँ। तर यस्तै एउटा बाइबलमा हेर्छ भने यस्तै कठिन सहनै नसक्ने परिस्थितिलाई भोगेर आफ्नो जीवन जिएको एउटा व्यक्ति हामी पाउँछौँ, अनि त्यो चाहिँ अयुब हो। र अयुबको पुस्तकलाई आज हामी सबैले हेर्नेछौँ। र विशेष अयुबको पुस्तकमा म तपाईँलाई अलिकति अयुबको पुस्तकमा बताउने छु। अनि अयुबको पुस्तक चाहिँ विशेष अहिलेसम्म मैले हाम्रो न्यू एप्लिकेसन बाइबलबाट चाहिँ मैले यो पाएको छु कि पसिबली जब अयुब आफैले लेखेको भन्ने कुरा पनि छ, पसिबली भन्ने मात्रै। र अर्को कुरा चाहिँ कतिले चाहिँ बाइबल स्कलरसिपहरूले, बाइबल विद्वानहरूले चाहिँ मोसेस, सोलोमन
र एलिहुले गरेको हो कि भन्ने कुराहरू लेखेको छ। न्यू एप्लिकेसन बाइबलमा मैले त्यो भेटेँ र यो चाहिँ एकदमै एप्रोक्सिमेटली 2000 वर्षदेखि लिएर 1800 BC-मा लेखेको भन्ने कुराहरू मैले न्यू एप्लिकेसन बाइबलबाट मैले पाएको छु। र विशेष वचनमा जानुभन्दा अगाडि म अयुबको विषयमा केही कुराहरू पढ्नेछु र म तपाईँहरूलाई वचनमा लानेछु। अयुब 1 अध्यायमा यस्तो लेखिएको छ। म सबै पढ्ने छैन, म तपाईँहरूसँग समय बचाउनलाई म सबै पढ्ने छैन र तपाईँहरूलाई म यो इन्करेज गर्नेछु कि तपाईँहरूले अयुबको पुस्तकलाई पढ्नुहोस्, विशेष गरेर यो अवस्थामा। र अयुब 1 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमरा कमरीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिधाएपछि अयुबले आफ्नो छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठेर तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। अनि तपाईँलाई अब म एकदमै यो स्टोरी छ, कथा छ, हामी सबैलाई थाहा छ र म समय बचाउनको लागि म वचनबाट नै भन्दै लानेछु। अयुब विशेष अयुब चाहिँ एउटा उज भन्ने ठाउँमा बसेको छ। अनि ऊ चाहिँ एकदमै निर्दोष र सोझो मान्छे छ। अनि ऊ चाहिँ एकदमै धर्मी मान्छे। ऊ चाहिँ परमेश्वरसँग डराउने मान्छे है। अनि एकदमै दुष्टताबाट अलग बस्ने मान्छे। अनि त्यतिखेर पूर्वमा सबैभन्दा एकदमै महान र धनी व्यक्ति, एकदमै लग्जरियस लाइफ भएको जीवन जिएको व्यक्ति। अनि उसको चाहिँ ऊ चाहिँ एकदमै पवित्र व्यक्ति पनि हो। किनभने हामीले तल हेर्छौँ भने 5 अध्यायतिर उसले यस्तो लेखेको छ, उसको छोराछोरीहरूले पाप गर्यो कि भनेर उसले होम बलिहरू त्यतिखेर चलाउने चलन थियो र त्यतिखेर उसले चढाउँथ्यो। र हामीले यो भन्नु सक्छौँ, हामी विश्वासीहरूले, कि एकदमै जसले चाहिँ पवित्र जीवन जिउँदछ उसले मात्रै पाप गर्न चाहँदैन है। र हामी यो भन्न सक्छौँ कि अयुब अवश्य पनि उनी चाहिँ एकदमै पवित्र रहने व्यक्ति, पवित्र व्यक्ति पनि हो। र उहाँ चाहिँ विशेष दुष्टताबाट सधैँभरि अलग बस्ने व्यक्ति हो। र उसको अयुबको परिवारको विषयमा हामीले हेर्ने भने उसको 7जना छोरा, 7वटा छोरा र 3वटा छोरी र श्रीमती, 7 छोरा र 3 छोरी गरेर श्रीमती रहेको छ अयुबको परिवार चाहिँ। र उसको सम्पत्तिको विषयमा हामीले हेर्ने भने उसँग 7000 भेडाहरू छ र 3000 ऊँट छ र 500 हल गोरु छ र 500 गधा छ र धेरै कमरा अनि कमरेहरू पनि अयुबको रहेको छ। अनि यतिकैमा समय एकदमै सबै कुरा ठिकठाक राम्रो चलिरहेको छ यहाँ कथामा तपाईँहरूलाई म लाँदैछु अनि म वचनभित्र लानेछु। सबै कुरा ठिकठाक चलिरहेको थियो अयुबको जीवनमा। यतिखेरसम्म एकदमै राम्रो छ। उसको छोराछोरीहरूले एकदमै उनीहरू हुर्किसकेको छ र उनीहरूले जहिले पनि उनीहरूले चाहिँ एउटा दाजुको घरमा, अर्को दाजु भाइको घरमा त्यसरी उनीहरूले मेरो विचारमा उनीहरूले त्यसरी बर्थडे पार्टीहरू भयो अथवा हरेक हप्तामा भयो उनीहरूले खानपिनहरू गर्थ्यो होला मेरो विचारमा। किनभने यहाँनिर यस्तो लेखेको छ 5 पदमा हामीले देख्न सक्छौँ कि उनीहरू चाहिँ 4 पदमा कि उनीहरूका अयुबको छोराहरूले चाहिँ पालैसित आफ्नो घरमा भोज लाउँथे भन्ने कुरा लेखेको छ। अनि त्यो कुरा छ। अनि
सबै कुरा राम्रो चलिरहेको, छोराछोरीहरू पनि खुसी, सबै कुरा राम्रो भइरहेको छ यहाँनिर। तर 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 6 पददेखि हामीले अब यहाँ हेर्न सक्छौँ। 6 पददेखि चाहिँ जब एक दिन स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदछ, त्यतिखेर शैतान पनि उपस्थित हुँदछ र परमप्रभुले शैतानलाई भन्दछ, त कहाँबाट आइस भनेर भन्दछ शैतानलाई परमप्रभुले। अनि शैतानले भन्छ कि म घुम्दै पृथ्वीमा घुम्दै आएको हुँ भनेर भन्दछ। र परमप्रभुले शैतानलाई यस्तो भन्दछ, तैँले के अयुबलाई देखिस्, याद गरिस् कि कसरी परमेश्वरको डर उसले मानेको छ, कि र सबै दुष्ट कामबाट अलग बस्छ र कति निर्दोष सोझो व्यक्ति छ, पृथ्वीमा त्यो जस्तो व्यक्तिहरू कोही पनि छैन, तैँले याद गरेको छस् भनेर परमेश्वरले शैतानलाई त्यो कुरा भन्दछ। अनि शैतानले यस्तो भन्छ कि तपाईँले सबै कुरा उसको 10 पदमा हामीले हेऱ्यौँ भने कि तपाईँले चाहिँ उसको घरलाई अनि उसको धन सम्पत्तिलाई चारैतिरबाट तपाईँले सुरक्षा गर्नुभएको छ, रक्षा दिनुभएको छ, अनि उसको उनीहरूको सबै काममा तपाईँले आशिष दिनुभएको छ, र पो तपाईँलाई उसले प्रेम गरेको छ, तपाईँको डर भए मानेको छ भनेर। तर यी सबै कुरा तपाईँले त्यो सबैमाथि तपाईँले प्रहार गर्नुभयो भनेदेखि, ती सबै चिजमाथि तपाईँले प्रहार गर्नुभयो भने त्यसले अयुबले तपाईँकै मुखको सामुन्ने त्यसले तपाईँलाई सराप छ भनेर त्यहाँ भनेको छ शैतानले। अनि प्रभुले त्यहाँ च्यालेन्जको कुरा आएको छ। अनि एक प्रकारले भन्नु भने त्यहाँ शैतानले परमप्रभुलाई नै च्यालेन्ज गर्दैछ। ऊ घमण्डी थियो नि त है, पहिला त ऊ स्वर्गदूतै थियो नि, ऊ घमण्डी भएर चाहिँ ऊ लुसिफर भएर एकदम शैतान प्रभुले पछि हामीले बुझेको छौँ वचनबाट कि पछाडि शैतान भएको हो। र 12 पदमा प्रभुले शैतानलाई भनेको छ, त्यहाँ उहाँ परमेश्वर र शैतानको बीचमा त्यहाँनिर उहाँहरूको बीचमा कुराकानी भएको छ। त्यहाँनिर एकदम एक प्रकारले भन्ने भने उनीहरूको बीचमा डिबेट जस्तो भएको छ है, किनभने डिबेट जस्तो भएको छ। तर अब त्यो पछाडि तत्काल अयुबको जीवनमा चाहिँ सबै कुरा ठिक चलिरहेको छ त्यहाँ यतिखेरसम्म जबसम्म शैतान र परमेश्वरको बिचमा डिबेट भइरहेको छ। अयुबको सबै कुरा यतिखेरसम्म ठिकै चलिरहेको छ। तर अयुबलाई यो थाहा छैन, प्रिय विश्वासी मेरो दाजुभाइ दिदीबहिनी, मैले भन्नुपर्ने पास्टर्स हाम्रो सबै जनहरू, प्रियजनहरू, कि तर अयुबलाई यो कुरा थाहा छैन कि अब उसको जीवनमा कति ठुलो, उसको जीवनमा यस्तो गडगडाहाट भन्छ नि, यस्तो अँध्यारो उसको जीवनमा अब छाउन आँटेको छ। अँधेरोपनाले उसको जीवनलाई छोप्न आँटेको छ। यस्तो अँधेरो कुराले उसको जीवनलाई ढाक्न आँटेको छ, जुन चाहिँ कुरा उसलाई थाहा पनि छैन। उसले यतिखेरसम्म केही सोचेको छैन, कल्पना पनि गरेको छैन, तर अब आउनै आँटेको छ, उसको जीवनमा आउनै आँटेको छ। अनि परमेश्वरले शैतानलाई भन्छ, लौ त त्यसो भए जे जति छ अयुबको त्यो तेरै हातमा भयो, खाली उसको शरीरलाई चाहिँ नछु भनेको छ। परमेश्वरले कहिले पनि आफ्नो जनहरूलाई मार्न चाहनु हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। आफ्नो छोराछोरीलाई कहिले पनि उहाँले मार्न चाहनु हुँदैन, कहिले पनि उहाँले आफ्नो छोराछोरीलाई मार्न चाहनु हुँदैन। यो कुरामा हामी क्लियर हुनुपर्छ। उहाँ त हामीले कति धेरै माया गर्ने परमेश्वर हुनुहुन्छ, कति धेरै हाम्रो वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो बाबा हुनुहुन्छ। मत्तीको पुस्तकमा 7 अध्यायमा हामी हेर्छौँ भने उहाँ त कति, हाम्रो संसारको बुवा भन्दा उहाँ त कति असल बुवा हुनुहुन्छ। कि अहिले हाम्रो संसारको बुवाहरूले होला कतिजनाले आफ्नो छोराछोरीलाई हामीले मारेको कुराहरू हामी देख्छौँ आजभोलि सोसियल मिडियाहरूमा, तर त्यस्तो परमेश्वर हाम्रो परमेश्वर होइन। आफू 99वटा भेडालाई छोडेर एकजना भेडाको लागि उहाँ आफ्नो प्राण अर्पण गर्न तयार हुनुहुन्छ है। अनि त्यस्तो परमेश्वरले कहिले पनि आफ्नो छोराछोरीलाई उहाँ मरेको चाहनु हुँदैन, उहाँ त्यो कुरा देख्न सक्नु हुँदैन। र नै यहाँ अयुबलाई सबै कुरा जे दिनुभएको थियो, त्यो शारीरिक कुराहरू, त्यो कुरा ठिकै छ, तेरै हातमा भयो, तर उसको शरीरलाई चाहिँ तैँले केही पनि नछु भनेर परमेश्वरले शैतानलाई भन्दैछ। एक प्रकारले भन्ने भने आज्ञा गर्दैछ।
अनि त्यो पछाडि मसँग एकदमै रहनुहोस् वचनमा। अब वचनमा रहनुहोस्। अब यो पछाडि हामीले अझै गहिरो कुराहरू अब हेर्दै जानेछौँ। अब त्यो पछाडि 13 पददेखि हामी हेर्दै गयौँ भने 18 पदसम्ममा उसको जति पनि सम्पत्तिहरू थियो उसले गुमाउँदै लगेको छ। उसले गुमाउँदै लगेको छ। 13 पदमा यस्तो लेखेको छ, एक दिन अयुबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार भाग कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू नजिकै चलिरहेको बेलामा साबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। अनि समाचार दिनलाई म मात्र हुँ भनेर भन्दैछ। अनि अर्को पदले भन्छ, म त्यो बोल्दा बोल्दै अर्को समाचार आइपुग्यो भनेको छ। बोल्दा बोल्दै 13 पददेखि लिएर हामी हेर्छौँ भने 18 पदसम्म उसको सबै जति पनि सम्पत्तिहरू थियो सबै नष्ट भएको छ। सबै उसले गुमाएको छ उसले। यहाँसम्म कि 18 पदमा त उसले आफूले सबै 18 पदमा त सबैभन्दा दुःखको कुरा, पीडाको कुरा त पत्ता नै नसक्ने, विश्वासै गर्न नसकिने, कल्पनै गर्न नसकिने कुरा त उसले आफ्नो सबै छोराछोरीहरूलाई पनि, जसले उसले धेरै माया गरेको थियो, सबै छोराछोरी, 7 जना छोरा अनि 3 जना छोरी, सबैजना उसले गुमाएको छ। प्रिया, उसले सबै छोराछोरीहरू गुमाएको छ। उसले परिवार गुमाएको छ। उसले सबै गुमाएको छ। यस्तो लेखेको छ 18 मा, मानिस बोल्दा बोल्दै उसले त उसको विपत्ति आयो। हेर्नुहोस्, हामीले उसको विपत्तिलाई, उसको सङ्कष्टलाई हामीले हेरौँ कि कसरी 13 पदबाट दुःखदायी घटना उसको जीवनमा सुरु हुन थाल्दछ। उसले त एकछिन ब्रेक पनि छैन त्यो बिचमा, बोल्दा भनेको छ कि कसरी सबै कुरा उसले गुमाएको छ, कसरी गुमाएको छ। त्यो कुरालाई हामीले विचार गरौँ। र 18 पदमा लेखेको छ, त्यो मानिस बोल्दा एकजना आइपुगेर भन्यो, तपाईँको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला म र भुइँबाट अचानक आँधी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो भन्दैछ। कस्तो विपत्ति आएको छ उसको जीवनमा पनि। उसको जीवनमा पनि कस्तो विपत्ति आएको छ। र उसको छोराछोरीहरू सबैजना थिचेर मारेको छ। जुन चाहिँ कुरा कहिले पनि उसले कल्पना गरेको थिएन, कहिले पनि सोचेको थिएन। र उसले त्यतिखेर के गरेको छ कि उसले आफ्नो सबै उसले यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवाद गरे। अनि उसले भन्दैछ, म आमाको गर्भबाट नङ्गाई आएर नङ्गाई फर्केर जानेछु। प्रभुले दिनुभयो, प्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। हेर्नुहोस् त प्रिया, आज हामीले विश्वास एकछिन महसुस गरौँ त यो कुरालाई। हामी सबैजनाले अयुबको ठाउँमा राखेर हेरौँ आफैलाई कि उसले, हामीले अयुबको ठाउँमा हामी रहेर हेरौँ र हामी महसुस गरौँ कि यति ठुलो कष्ट उसले सहेको छ। बिचारा उसले त उका यति धेरै ठुलो विपत्ति आएको छ, सहनै नसक्ने विपत्ति आएको छ उसको जीवनमा। र आज यो वचनबाट हामीले बुझ्नुपर्ने कुरा कि आज हामीले यो भाइरसबाट अथवा कति कुराहरूबाट अरू कारणले हामीले कति हाम्रो परिवारहरू हामीले गुमाएको छौँ। एकजना मात्र होइन, 2 जना मात्र होइन होला, कति धेरै हामीले गुमाएको छौँ। हामीले यो दिनहरूमा
हामीले कति सङ्घर्ष गरिरहेको छौँ, कति कष्ट भोगिरहेको छौँ, कति कठिन परिस्थितिहरू छ, लकडाउन छ, एक छक मजदुरी गरेर खाने मान्छेहरूलाई कति गाह्रो छ, कोठा भाडाहरू तिर्नुपर्ने छ, कतिजनाले ऋणहरू ल्याउनु भएकोलाई ब्याङ्कबाट त्यो तिर्नु पर्ने छ, बढिरहेको छ, सबै कुरा बन्द छ, सबै कुरा ठप्प छ, यहाँसम्म कि हाम्रो जीवन पनि आज हो कि भोलि हो जस्तो भइरहेको छ। आज हामीले फेसबुक हामीले पल्टाएर हेर्नै हुँदैन, जहिले पनि मरेको खबर मात्रै हामी देख्छौँ, प्रभुमा सुतेको खबर मात्रै हामी देख्छौँ, कति विश्वासीजनहरू प्रभुमा बितेको कुराहरू मात्रै देख्छौँ, र कति विश्वास नगर्नु भएको हाम्रो अन्य जातिहरू जसले विश्वास गर्नु भएको छैन प्रभुलाई, कति मानिसहरू उहाँहरू बितिराख्नु भएको छ, कतिले आफ्नो ज्यान गुमाइरहेको छ, कति गुमाइरहेको छ। अनि हामीलाई यस्तो लागेको छ, हामी हरेस खाएको छौँ। हामीले कति प्रार्थना गरेको थियौँ होला हाम्रो व्यक्तिहरूको लागि, प्रभु बचाइदिनुहोस्, तपाईँले बचाउनुहोस्, तपाईँले बचाउनै पर्छ। हामीले कति भन्यौँ होला, हामीले विश्वास, यदि अरूले जसले यहाँ विश्वास हामीले गरेको छैनौँ, हामीले यहाँ कतिजनाले विश्वास नगरेको अन्य जातिहरू पनि छौँ होला, हामीले यस्तो भन्यौँ होला, हे ईश्वर बचाउनुहोस् भनेर, तर पनि हामीले गुमाउनु पर्यो है, हामीले गुमाएको छौँ। एकदम कठिन परिस्थिति, बेग्लै परिस्थिति हामीले हामीले झेल्नु पर्यो, कस्तो सङ्कष्ट हामीले खेप्नु पर्यो। तर हामीले यो अवस्थामा हामीले अयुबलाई हेरौँ, यहाँनिर उसले के गरेको छ कि 21 पदमा, हामीले त 1 जना 2 जना 3 जना गुमायौँ होला, उसले त सबै कुरा गुमाएको छ। उसले त उसको परिवारहरू, इभन 7 जना छोरा र 3 जना छोरी सबै गुमाएको छ, त्यो पनि विपत्ति थिचेर मारेको छ। र पनि उसले भन्दैछ कि घोप्टो परेर प्रभुलाई भन्दैछ, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, प्रभुलाई धन्य होस्। के आज हामी भन्न सक्छौँ यो कुरा? हामी एकछिन महसुस गरौँ, गाह्रो छ, हामी भन्न सक्दैनौँ, हामी कसरी भन्न सक्छौँ? हामीलाई कठिन हुन्छ। तर के प्रिया, अयुबलाई कठिन भएन होला र? ऊ पनि त मानिस हो, के उसलाई दुखेन होला र? हाम्रो त लकडाउन छ, हामीले त यो भन्छौँ कि भोलिको दिनमा लकडाउन खुलेपछि म त कमाइहाल्छु, म त किनेर खाइहाल्छु नि। अयुबको त एक प्रकारले भन्ने भने उसको त लकडाउन पनि होइन, उसको त सबै कुरा उसले गुमाएको छ। एक प्रकारले भन्ने भने उसको जे छ सबै कुरा मरेको जस्तै नै हो, सबै कुरा गुमाएको जस्तै नै हो, सबै कुरा गुमाएको जस्तै नै हो। उसले आफ्नो परिवार पनि गुमायो। यो कुरालाई हामी महसुस गरौँ एकछिन। र उसले भन्दैछ तैपनि उसलाई कति गाह्रो भयो होला। उसलाई त बिचरा केही पनि थाहा थिएन, कोरोना भाइरस हो भनेर। हामीले त थाहा छ नि, एटलिस्ट हामीले त भाइरस हो भनेर थाहा छ नि। हामी त मास्क लाउँछौँ, सुरक्षा सेनिटाइजर लाउँछौँ, हात धुन्छौँ, लकडाउनमा बसेको छौँ। बिचरा उसलाई त थाहा पनि छैन, उसलाई त थाहा पनि छैन के भइरहेछ। ऊ अनजान छ, ऊ इनोसेन्ट छ प्रिया। ऊ यति धेरै ठुलो कष्टमा छ, यति धेरै ठुलो कष्टमा छ। र पनि उसले भन्दैछ, प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँलाई धन्यवाद। सकि नसकि भन्दैछ। उसको मनमा पीडा छ, उसको मन चिन्तामा छ, ऊ ग्रसित छ, ऊ टुटेको छ। ऊ हामी जति टुटेको छौँ, ऊ हामी भन्दा पनि उसको अवस्थालाई हेर्ने भने दोब्बर तिब्बर हामीले भन्नै नसक्ने, वर्णनै गर्न नसक्ने प्रकारले टुटेको छ। तर पनि उसले भन्दैछ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँले लानुभयो, तपाईँले लानुभयो। वचनले पनि हामीलाई यही भन्दछ, हामीलाई वचनले पनि यही भन्दछ कि हामी
हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दिनुपर्छ। हामीले हरेक परिस्थितिमा हामीले धन्यवाद दिनुपर्छ। र अयुबले पाप गरेको छैन यहाँनिर प्रिय। प्रभु उसले यहाँनिर पाप गरेको छैन। उसले आफ्नो विश्वास गुमाएको छैन। उसले आफ्नो प्रभुप्रतिको भरोसाले उसले गुमाएको छैन। उसले यहाँनिर गुमाएको छैन। उसले गुमाएको छैन आफ्नो प्रभुप्रतिको विश्वासलाई। उसलाई गाह्रो भएको छ। उसले आफूलाई सम्हाल्नु सकेको छैन, तर पनि भन्दैछ, प्रभु तपाईलाई धन्यवाद। र वचनले पनि यही भन्छ कि तिमीहरू हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दियो, किनभने यो नै ख्रीष्ट येशूको इच्छा हो। प्रभुको इच्छा हो हामी प्रति, हाम्रो प्रभु येशू ख्रीष्टको उहाँको इच्छा हो। र आज हामी यो घटनाबाट हामीले यो जान्नुपर्छ, चाहे जीवनमा हामीले जतिजना हाम्रो परिवारहरू गुमायौँ होला, हामी प्रार्थना गरौँ अरू नगुमाउँ, हामी चाहना गरौँ नगुमाउँ, तर यद्यपि त्यस्तो भयो भने पनि हामी अयुबलाई हामी याद गरौँ। अयुबले धेरै कुरा गुमाएको छ। यो त उसको पहिलो घटना मात्रै हो। अझ त्यति मात्रै नभएर उसमाथि अर्को सङ्कष्ट फेरि पनि आउँदछ। यो पहिलो राउन्ड भयो भने दोस्रो राउन्डमा यहाँनिर 2 अध्यायको हामीले 7 पदमा हेर्छौँ भने फेरि पनि जसरी सुरुमा भेट भएको थियो, स्वर्गदूत र शैतान उपस्थिति भएको थियो, त्यसरी ती कुराहरू फेरि पनि दोहोरिन्छ। र 7 पदमा 2 अध्यायको 7 पदमा यस्तो कुरा भएको छ त्यहाँनिर हामीले हेर्ने भने अर्को विपत्ति थपेको छ अयुबको जीवनमा कि शैतानले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद र खटेरा उब्जाइदियो भनेर वचनमा लेखेको छ। अनि उनलाई यति साह्रो चिलाउँथेछ त्यो खटेरा, त्यो घाउ, कि उनी खरानीमा बसेर एउटा फुटेको माटोको भाँडाको टुक्रा लिएर उनी खरानीमा बसेर कनाउनलाई खरानीमा बस्थ्यो अरे। हामी तपाईँहरूलाई थाहा छ खरानी कस्तो हुन्छ भनेर, है? जब कुनै पनि घाउ चिलाउँछ त्यो खरानी लाएर हामीले कनायो भनेदेखि त्यसले त्यो चिलाउने घाउलाई अलिकति केही सान्त्वना दिन्छ। तर अयुबको जिउमा त यति धेरै यहाँ यस्तो लेखिएको छ कि खुट्टादेखि पैतालादेखि टाउकोसम्म नै लेखेको छ। हेर्नुहोस् यहाँनिर यतिसम्म थियो अरे कि अयुबको त्यो कष्ट, त्यो विपत्ति, कि उसको एकदमै मिल्ने साथीहरू उनीहरूलाई सान्त्वना दिन आउँदाखेरि, 3 जना मित्र साथीहरू उसलाई सान्त्वना दिन आउँदाखेरि सँगै हिँडेका साथीहरूले पनि अयुबले चिन्न सकेको छैन। त्यहाँनिर यति धेरै ठुलो विपत्ति आएको छ उसको जीवनमा, यति धेरै ठुलो विपत्ति आएको छ। अब याद गरौँ कति ठुलो कष्ट अयुबले भोग्नु पर्यो, कति ठुलो विपत्ति उसले भोग्नु पर्यो। छाँदैछ 1 अध्यायमा, तत्कालै 2 अध्यायमा छाँदैछ। 1 अध्यायको विपत्ति राम्रोसँग उसले सान्त्वना पनि पाएको छैन। आज हामीलाई त सान्त्वना दिने हाम्रो विश्वासीहरू छ, इभन अनलाइनमा भए पनि हामीलाई फोनहरू गरेर हामीलाई सान्त्वना सेवाहरू, हामीलाई सान्त्वनाहरू दिइरहेको छ। उसको त सान्त्वना दिने कोही पनि छैन। उसको श्रीमती छ, तर उसको श्रीमती पनि यहाँ क्रेजी श्रीमती छ। हामीले हेर्न सक्छौँ कि के भनेको छ 9 पदमा 2:9 तिनको पत्नीले तिनलाई भनिन्, के यति साह्रो किन तपाईँले सहेर बस्नुहुन्छ? तपाईँले आफ्नो परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भन्छ यहाँनिर। बेसिकली यहाँ हेर्ने भने श्रीमती शैतानको पक्षमा छ र नै ऊ नमरेको हुनसक्छ मेरो विचारमा, है? नत्र उसले सबै परिवार गुमायो नि, है? यस कारणले गर्दाखेरि आफ्नो सबैभन्दा आफ्नो जीवनसाथी श्रीमती पनि यहाँनिर उसले उत्साह हौसला दिनुपर्ने बेलामा धेरैवटा विपत्ति भएर गुजिरहेको छ। तर आफ्नै श्रीमतीले पनि अर्को उसलाई सान्त्वना दिनुपर्ने ठाउँमा अझै एक प्रकारले भनौँ भने अझै अर्को सङ्कष्ट थपिदिएको कुरा जस्तो छ।
यस्तो अवस्था भएर अयुब गुज्रिरहेको छ प्रिय, यस्तो अवस्था भएर गुज्रिरहेको छ। तर अयुब यत्रो थुप्रो सङ्कष्ट भएर जाँदा पनि अझै भन्छ कि प्रभुलाई, उसले प्रभुप्रतिको आफ्नो भरोसा उसले त्यागेको छैन। कति गाह्रो थियो नि उसलाई पनि कति धेरै गाह्रो थियो नि, तर पनि उसले परमेश्वरप्रति ऊ विश्वास योग्य नै भएको छ, ऊ विश्वास योग्य नै भएको छ र विश्वास योग्य नै भएको छ। अनि अयुब एकदमै ठुलो सङ्कष्ट भएर गयो, तर पनि उसले उसको विश्वासलाई कहिले पनि मर्न दिएन। प्रभुप्रति ऊ विश्वास योग्य नै भइरह्यो। र वचनले त यस्तो पनि भन्छ कि एक प्रकारले भन्यो भने प्रभु यीशु ख्रीष्टले कि कसरी आफैले उहाँ स्वर्ग जानुभन्दा अगाडि चेलाहरूलाई यूहन्ना 16:33 यसरी भन्नुभएको छ कि संसारमा तिमीहरूलाई सङ्कष्ट त हुन्छ नै, सङ्कष्ट त हुन्छ नै। ऊ यति धेरै ठुलो सङ्कष्टमा अयुब गइरहेको थियो र पनि उसले आफ्नो विश्वास गुमाएको छैन। प्रभुप्रति धन्यवाद नै भइरहेको छ, किनकि अयुबलाई यो कुरा पनि थाहा थियो र वचनले पनि यो भन्दछ कि प्रभु यीशु ख्रीष्ट आफैले चेलाहरूलाई भनेको कुरा हो यो कि तिमीहरूलाई सङ्कष्ट त हुन्छ नै, संसारमा सङ्कष्ट त हुन्छ नै, तर साहस गर, मैले संसारलाई के गरेको छु, जितेको छु र म मेरो शान्ति आनन्द तिमीहरूलाई दिनेछु। यी कुराहरू आमेन। अनि आज हामीले बुझ्नुपर्ने कुरा कि यसै कारण संसारमा यो हाम्रो शरीर हुँदा छाँदा हामीलाई विभिन्न किसिमको आपद विपद दुःख गिल्ला निन्दा त आउँछ नै आउँछ, आउँछ नै आउँछ। किनभने संसार यी नै कुराहरूले भरेको छ, यी नै कुराहरूले बनेको छ र यो कुराहरू हामीले भोग्न नै पर्छ, भोग्न नै पर्छ। विभिन्न परीक्षाहरूको हामीले सामना त गर्न नै पर्छ। तर हामी चाहिँ हाम्रो विश्वासमा हामी स्थिर बस्नुपर्छ, हामी बस्नै पर्छ। वचनमा पनि येशू ख्रीष्टका भाइ याकुबले यसरी लेखेका छन्, याकुब 1को 2 अध्यायमा। अनि हामीले हेर्ने भने याकुब 1:2 हामीले हेर्ने भने कि हामी एकदमै स्थिर बस्नुपर्ने कुराहरू छ। र यस्तो कुरा पनि लेखेको छ एवं 12-13 अध्यायमा कि यो पनि लेखेको छ कि हामी विभिन्न किसिमको आपद विपद आउँदाखेरि हामीले त्यो कुरालाई हामीले एकदमै पुरा आनन्दको कुराहरूसँग हामीले सम्झनु पर्ने र हामी स्थिर बस्नुपर्ने कुराहरू बताएको छ। गाह्रो छ, हामी सक्दैनौँ। यो अवस्थामा हामी कसरी आनन्द मनाउने, हामी सक्दैनौँ। तर पनि हामीलाई गाह्रो छ, तर पनि हामीले गर्न सक्नुपर्छ। किनभने हामी चाहिँ संसारको कुराहरूले मात्र होइन, संसारका आँखाले मात्र होइन, हामीले चाहिँ आत्मिक आँखाले पनि हामीले हेर्नु पर्दछ। किनभने हामी शरीरमा त संसारमा त छौँ, तर हामी प्रभुलाई विश्वास गर्ने हामी विश्वासीहरू र उहाँको आत्मामा हामीसँग भएको कारण हामी आत्मिक हिसाबले पनि हेर्नु पर्दछ। र जब हामी आत्मिक हिसाबले हेर्छौँ भने हामी गलती 5को हामीले 25 हामी यो कुरा पाउँछौँ कि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने हामी आत्मा अनुसार नै हिँड्नु पर्दछ। अनि यसले चाहिँ के जनाउँछ भने हामीले एकदमै हामीले जब सबै कति कुराहरू हामीले गुमाउँछौँ, कति कुराहरू हाम्रोमा आपद विपदको कुराहरू आउँछ, तब हामीले जहिले पनि जसरी अयुबले उसको सबै आस्था, उसको सबै विश्वास उसले उसको धन सम्पत्ति, उसको दौलतमा राखेन, तर उसले कहाँ राख्यो, उसले सबै कुरा उसले आफ्नो इभन उसको स्वास्थ्यमा, उसको धन सम्पत्तिमा कुनै पनि कुरामा राखेन, तर उसले आफ्नो विश्वास चाहिँ उसले प्रभुमा राख्यो। किनभने उसले आत्मिक हिसाबले हेऱ्यो र हामीले पनि आत्मिक हिसाबले हेर्नु सिक्नुपर्छ र जान्नुपर्छ र हेर्नै पर्छ। र हामीले यो कुरा हामीले जान्नुपर्छ कि हामीले यो कुरा यसरी हामीले बुझ्नुपर्छ कि हामीले पनि आत्मिक हिसाबले हामीले प्रभुमा हामीले विश्वास अनि भरोसा गर्न सक्नुपर्छ कि प्रभु नै मेरो सबै कुरा हुनुहुन्छ, प्रभुले नै सबै कुरा दिनुभयो, प्रभुकै हो सबै कुरा हामीले भनेर हामीले बुझ्न सक्नुपर्छ। र अर्को कुरा कि अघि नै हामीले भनिहाल्यौँ, संसारमा त हामीलाई विभिन्न
आपद विपद कुरा त आउँछ नै, तर हामी चाहिँ के हुनुपर्छ अरे? हामी स्थिर बस्नु नै पर्छ। आमेन। अब हामीले यो संसारको सबै दुःख कष्टबाट हामीले छुटकारा त हामीले त्यो दिन मात्रै पाउँछौँ। त्यो दिन मात्रै हामीले पाउँछौँ कि जब हामी शरीरमा मर्दछौँ, जब हामी शरीरमा हामी मर्दछौँ अनि परमेश्वरसँग हुँदछौँ, जुन चाहिँ हाम्रो आफ्नो साँचो घर हो अनि हाम्रो देश हो, जहाँ न त कुनै आँसु, न त मृत्यु, न त शोक, न त दुःख नै छ। यी कुनै पनि कुराहरू त्यहाँ हुँदैन। प्रकाशको पुस्तकमा पनि त्यो कुरा लेखेको हामी पाउँदछौँ है। अनि प्रकाशको पुस्तकमा हामीले त्यो कुराहरू हामी पाउँदछौँ कि हामीले त्यहाँनिर स्वर्गमा चाहिँ त्यो चाहिँ हाम्रो रियल घर हो, जहाँ चाहिँ दुःख मृत्यु पनि हुँदैन। अनि त्यो कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्नो एकमात्र पुत्रलाई हाम्रो लागि पठाउनु भयो, हाम्रो लागि मर्नुभयो, हाम्रो लागि उहाँले पनि कति दुःख कष्ट पीडा सहनुभयो र त्यो ठाउँ हाम्रो लागि तयार बनाइदिनु भएको छ। अनि त्यो ठाउँ मात्रै कुनै पनि सङ्कष्ट पीडाहरू हुँदैन। र हामी विश्वासी, हामी ख्रीष्टभित्र रहेर जिउनेहरूको लागि चाहिँ सबैभन्दा खुसीको कुरा चाहिँ त्यो पनि हो, हामीले जतिजना हाम्रो आफन्तहरू गुमाएको छौँ है, हामीले जतिजना हाम्रो आफन्तहरू गुमाएको छौँ, हाम्रो धर्मीजनहरू गुमाएको छौँ, हामीले एक दिन अवश्य हामीले स्वर्गमा भेटाउनेछौँ। आमेन। उपदेशकको पुस्तकले भने जस्तै र वचनले भने जस्तै मृत्यु हरेक कुराको समय छ। हामी पनि एक दिन मर्नु नै पर्छ है। तर वचनले त यस्तो पनि भन्छ, हामी मरेको कहिले पनि हुँदैन। कि पावल प्रेरितले कसरी पहिलो थिस्सलुनीको पुस्तक 4 अध्यायको 14-15 उहाँले भनेका छन् कि र वचनमा यस्तो कुरा पनि लेखेको छ कि पावलले यो कुरा पनि लेखेको छ कि हामी त शरीरमा सुतेको मात्रै हौँ, हामी त शरीरमा सुतेको मात्रै हौँ, हामी त मरेकै हुँदैन। उसले त यो पनि भनेको छ कि जसरी येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र उहाँमा सुतेकाहरूलाई येशूद्वारा नै ल्याउनु हुनेछ र तिमीहरूले उनीहरूलाई कुनै किसिमले उछिन्ने छैन भन्नुभएको छ। र खुसीको कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले जतिजना हाम्रो आफन्तजनहरू गुमाएको छौँ, हामी यो त चाहना नगरौँ कि यो भाइरसद्वारा अझै पनि हाम्रो आफन्त, हाम्रो धर्मीजनहरू गुमाउँ भनेर त हामी त्यो चाहँदैनौँ। तर जब हामी कुनै न कुनै दिन हामी अघि पछि हामी एक दिन हामी प्रभुमा सुत्नु नै पर्छ र हामी एक दिन न एक दिन हामी हाम्रो घर, हाम्रो प्रभुले जहाँ हाम्रो लागि तयार बनाइदिनु भएको ठाउँमा हामी जानु त पर्छ नै पर्छ। अनि जब हामी त्यहाँ जान्छौँ अनि त्यहाँ हामीले हाम्रो जति पनि गुमाएको जनहरू छ हामी त्यहाँ भेट्नेछौँ। एक प्रकारले भन्ने भने हामी विश्वासीहरू खासै हामी मर्दैनौँ। हामी संसारमा, हामी शरीरमा सुतेको जस्तो मात्रै हो, हामी त मर्दैनौँ। जहाँ त हामी स्वर्गमा हामी एक दिन भेटाउने नै छौँ, हामी भेट हुने नै छ, यो पक्का निश्चित हो। अनि हामी त्यहाँ न त कुनै कुराले हामीलाई छुटाउन सक्छ। आमेन। र म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, यही उत्साह दिन चाहन्छु आजको यो वचनद्वारा कि कतिजना तपाईँले गुमाउनु भयो होला। अब भोलि दिनमा अब हामी पनि एक दिन जब हामी प्रभुमा सुत्छौँ, हामीमा हो शरीरमा भएका हामीमा शोक त आउँछ नै आउँछ, हामी निराशको कुरा त हामीमा छाउँछ नै छाउँछ। तर हामीले यो विश्वास गर्नुपर्छ, हामीले यो जान्नुपर्छ कि भोलि अवश्य पनि हाम्रो भेट स्वर्गमा हुने नै छ। आमेन। हालेलुया। र यसरी हामीले बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ यस्तो पनि लेखेको छ यशाया 57:1 कि धर्मीजनहरूले चाहिँ विभिन्न दुष्टहरूदेखि जोगाउनका लागि चाहिँ उहाँले उठाइलागिन्छ भनेको कुराहरू पनि त्यहाँनिर वचनमा हामी पाउँदछौँ। र हामीलाई के थाहा, हामीले यो कुरा बुझ्नुपर्छ। हामी कतिजनाले यो कुरा बुझेको छैन होला, तर हामीले यो बुझ्नुपर्छ, हामी अन्तिम दिन कहिले आउँछ भनेर कतिजनाले हामीले भनिरहेको छौँ। तर हामी अलरेडी यो कुरा हामीले बुझ्नुपर्छ, हामी अन्तिम दिनको सुरुमा अब हामी प्रवेश गरिसकेका छौँ। किनभने हामीले देखिरहेको छौँ, अन्त्यको दिनको चिन्हहरू हामीले देख्न थालिसकेका छौँ है। तर अब अझै धेरै चिन्हहरू हुनु बाँकी छ र परमेश्वरको पुनः रगमन हुनु मात्रै बाँकी छ। तर हामी अन्तिम दिनभित्र हामी प्रवेश गरिसकेका छौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि यस कुरालाई हामीले बुझ्नुपर्छ। यसै कारणले
जतिजना हामीले गुमायौँ, वचनले भनेअनुसार त उहाँहरूलाई दुष्टहरूदेखि जोगाउनका लागि प्रभुले उठाउनु भएको भनेर पनि हामीले एक प्रकारले बुझ्नुपर्ने हुन्छ। त्यो प्रकारले हामीले बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म यही इन्करेज गर्न चाहन्छु आजको यो वचनद्वारा कि तपाईँहरू निराश नहुनुहोस् र अयुबलाई हेर्नुहोस् है। अयुबलाई हेर्नुहोस् कि कसरी उसले आफ्नो परिवारहरू गुमायो, तर पनि उसले आफ्नो विश्वासलाई हल्लन दिएन। उसले प्रभुलाई नै धन्यवाद दियो, प्रभुलाई नै धन्यवाद दियो। उसलाई गाह्रो थियो नि, उसले त झन् 7 जना प्लस 3 जना है उसको छोरीहरू अनि छोराहरूले गुमाएको छ। त्यति मात्र नै उसको सबै कुरा उसले गुमाएको छ र आफ्नो प्रभुप्रति धन्यवादी नै छ, ऊ प्रभुप्रति नै धन्यवादी नै छ। र अर्को कुरा चाहिँ हामी यसरी बुझ्नुपर्छ कि हिजो जे भयो भोलि जे हुन्छ अब अथवा जे हुनेवाला छ, जे भए पनि हाम्रो विश्वास चाहिँ अयुबको जस्तो नै हुनुपर्छ। अर्को कुरा याद गरौँ, यो कुरा आज तपाईँलाई यो कुरा याद गराउन चाहन्छु तपाईँहरूलाई। यो कुरा याद गरौँ, यदि हामीमा अयुबको जस्तो विश्वास भएन भने नि, याद गर्नुहोस् है, धेरै कुराहरू भइरहेको छ संसारमा। अनि अन्तिमको दिनको चिन्हहरूको विषयमा प्रष्ट बाइबलमा हामीले बताउँछौँ। जे घटनाहरू भइरहेको छ अनि हुनेवालाहरू छ, परमेश्वरले हामीलाई अलरेडी प्रभुको वचनमा बताइसक्नु भएको छ। यो कुरा हामी सरप्राइज हुनु हुँदैन। जब कुनै कुराहरू हामी देख्छौँ, हामी सरप्राइज, हामीलाई थाहा नभएको जस्तो चाहिँ हामीले गर्नु हुँदैन। बाइबलमा हामीलाई प्रष्ट कुराहरू बताएको छ। हामीलाई अगाडि नै परमेश्वरले सबै कुराहरू प्रष्ट बताउनु भएको छ। र यो कुरा हामीले विश्वास, यो कुरा हामीले याद गर्नुपर्छ। याद गर्नु चाहिँ अब तपाईँलाई म एउटा कुरा भन्दैछु कि यो कुरा हामीले याद राख्नुपर्छ। यदि हामीमा अयुबको जस्तो विश्वास, अयुबको जस्तो हृदय भएन भने नि, भोलिको दिनमा हामी एकदम पछुताउँछौँ, एकदम पछुताउँछौँ। हामी यति धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। यसकारण अयुबको पुस्तकबाट हामीले बुझ्नुपर्छ कि हामी कसरी प्रभुप्रति अयुबले विश्वास अनि आफ्नो धैर्यता राखेको छ है, कसरी उसले धैर्यता गरेको छ। र म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि चाहे भोलि दिनमा जे भए तापनि, जे जस्तो भए तापनि, हामी सबै कुरामा जसरी अयुबले धन्यवाद दियो, हामी त्यसरी धन्यवादी प्रभुप्रति हुनुपर्छ। र हाम्रो विश्वासलाई हामीले मान्दैन। पहिलो थिस्सलुनिकी 5:18 पनि यही कुराहरू हामी पाउँछौँ कि सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दियो भनेर। र अर्को कुरा चाहिँ अयुबले यस्तो कुरा पनि भनेको छ, मजाको कुरा भनेको छ यहाँनिर। जब उसले 10 रो कष्ट आइपरेको छ, 10 अध्यायमा यस्तो कुरा भनेको छ, जब श्रीमतीले श्रापेर मर्नुहोस् भन्छ, तब उसले यस्तो भन्छ, तिमी एक मूर्ख आइमै जस्तो कुरा गर्छौ, के हामीले परमेश्वरबाट सुख मात्रै ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने भनेर त्यस्तो कुराहरू उसले त्यहाँनिर आफ्नो श्रीमतीलाई भन्दैछ है। यहाँ एक प्रकारले हेर्ने भने प्रभुप्रतिको उसले त्यस्तो आपत, त्यस्तो सङ्कष्ट, त्यस्तो पीडा, त्यस्तो पोल्ने, एकदमै खप्नै नसक्ने पीडामा हुँदाखेरि पनि उसले भन्दैछ, के हामीले प्रभुबाट हामीले सुख मात्रै ग्रहण गर्ने त, के हामीले दुःख ग्रहण नगर्ने भनेर यो कुरा भन्दैछ। र यहाँनिर उसले प्रभुप्रतिको आफ्नो भरोसा, प्रभुप्रतिको आफ्नो समर्पणता अयुबले जनाइरहेको छ। के आज हामी त्यस्तै समर्पण छौँ के प्रभुप्रति? के हामी गर्न सक्छौँ के? हामीले आज आफूलाई प्रश्न सोध्नुपर्ने कुरा कि हाम्रो आदरणीय, हाम्रो रोबर्ट कार्थक, हाम्रो गुरुबाले भन्नुहुन्थ्यो, क्रिस्चियन जीवन चाहिँ ख्रिस्टको जीवन हो। कि ख्रिस्टले कसरी दुःख कष्ट सहेर हामीले बोक्नुपर्ने त्यो क्रुसको दुःखलाई उहाँले बोक्नुभयो, उहाँले उठाउनु भयो, अनि कति सङ्कष्ट पीडा सहनुभयो, र हाम्रो लागि उहाँले आफ्नो एकमात्र छोरालाई दिनुभयो, र हाम्रो लागि झुन्डेर मर्नुभयो। यति धेरै दुःख उहाँले सहेर उहाँले मृत्यु चाख्नुभयो, र त्यति मात्र नभएर उहाँ बौरी पनि उठ्नुभयो। र
त्यो कुराहरू हामीलाई बताउनु भएको थियो। एकचोटि उहाँले त्यो बताउनु भएको छ। हामीले याद गरौँ, हो नि, क्रिस्चियन जीवन ख्रिस्टको जीवन हो नि। हामीमा ख्रिस्ट कति धेरै सुखको बदलामा उहाँले कति धेरै दुःख कष्ट सहनु भएको छ है। र अयुबले पनि यही भन्दछ कि हामीले दुःख मात्रै ग्रहण गर्ने है, के अरे सुख मात्रै प्रभुबाट हामीले ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। हामी विश्वासीहरू चाहिँ नि यस्तो हुन्छ अरे के, यस्तो हुन्छ भने यस्तो छौँ, धेरै सुख भएपछि सुखमा पनि प्रभुलाई नै भुलिदिने, अनि दुःख भएपछि दुःखको बहानामा पनि प्रभुलाई नै भुल्न खोज्छौँ। सुख हुँदा पनि प्रभुलाई नै भुल्छौँ, र दुःख हुँदा पनि दुःखको बहानामा प्रभुलाई नै हामी भुल्न चाहन्छौँ है। कस्तो स्वभावको हाम्रो कस्तो स्वभाव, हामी कस्तो स्वभाव भएको मान्छे। जसो गरे पनि हामीलाई परमेश्वरलाई नै हामी त्याग्न खोज्छौँ, हामी परमेश्वरलाई नै त्याग्न खोज्छौँ है। धेरै सुख हुँदाखेरि पनि हामी सबै कुरा भुलि पठाउँछौँ, र दुःख हुँदाखेरि पनि हामी परमेश्वरलाई नै दुःखको बहानामा यो हामीलाई भनेको भएन, यो भएको चाहेको भएन, जे भएको भएन, हामी ती सबै कुराहरू गरेर मलाई किन यस्तो, मैले पकाएर नहुने रहेछ भनेर सबै कुरा हामी दुःखको बहाना गरेर हामी परमेश्वरलाई नै हामी भुल्न खोज्छौँ। जसो गरे पनि हामी परमेश्वरलाई त्याग्न खोज्छौँ है, हामी परमेश्वरलाई त्याग्न खोज्छौँ। तर हाम्रो जीवन चाहिँ भविष्यवक्ता हबकुकले 3:17-18 पदमा यस्तो लेखेको छ, चाहे अन्जिरको रुखमा मुना लागोस् या नलागोस्, दाको बोटमा फल फलोस् या नफलोस्, तर म परमप्रभुमा रमहट गर्ने छु। हाम्रो जीवन चाहिँ यस्तो हुनु पर्यो कि चाहे यो कोरोना भाइरस होस् या जेसुकैले मलाई सताएको छ, आज म रुममा छु, म क्वारेन्टिनमा छु, मैले मेरो आफन्तहरू गुमाएको छु, मेरो परिवारहरू गुमाएको छु, तर जेसुकै होस्, निको होस् या म निको हुँ या निको हुँ या नहुँ, या जेसुकै होस्, तर म मेरो परमेश्वरको निम्ति म जिउने छु, परमेश्वरको निम्ति म रमाउने छु भनेर हामीले भन्नु सक्नुपर्छ। आमेन। किनभने हामीले यो जान्नुपर्छ, प्रभुले जे गर्नुहुन्छ उहाँले भलाइ नै गर्नुहुन्छ। हामीले भजन सङ्ग्रह 145मा यो कुरा हामी पाउन सक्छौँ। र हितोपदेश 16:4 पदमा यस्तो पनि लेखेको छ, प्रभुले जे गर्नुहुन्छ उहाँको पर्पोजको लागि उहाँले गर्नुहुन्छ, उहाँको आफ्नो योजनाको लागि उहाँले गर्नुहुन्छ। भला हामी त्यो योजना बुझ्न सक्दैनौँ, हामीले त्यो योजना बुझ्न सक्दैनौँ। अब म अन्तिम गर्दैछु वचनलाई, कि अयुबले पनि त्यो पछाडि धेरै कुरा भएको छ। अयुबको जीवनमा पनि उसले पनि आफूले जन्मेको दिनहरू धिकारेको छ, ऊ रातभरि सुत्न सकेको छैन है। उसको साथ के भन्छ, इभन उसको साथीहरूले पनि उसलाई के गरेको छ, धेरै कुराहरू गरेको छ। अनि अयुबको साथमा त यस्तो पनि लेखेको रहेछ, अयुबले त अब म सुदिन देख्न पाउने छुइनँ रहेछु, अब मेरो जीवनमा पीडा रहेछ, अब म त दुखाइमा त जिउने रहेछु भनेर धेरै गनगनाएको छ। अनि अर्को कुरा यस्तो पनि भनेको छ, अब म कहिले पनि असल दिनहरू म देख्दिनँ रहेछु भनेको छ। यहाँबाट के बुझ्नुपर्छ भने उसले पनि असल दिनहरू देख्न चाहेको छ नि, अवश्य ऊ पनि त मान्छे हो नि, ऊ पनि त पीडामा हो नि, छ नि। तर उसले यति धेरै उसको जीवनमा भएर गयो, तर एउटा कुरा, ऊ इमोसनल्ली धेरै टुट्यो, तर ऊ कोल्याप्स, ऊ विश्वासमा ऊ हराएर चाहिँ गएन। ऊ इमोसनमा धेरै कुरा गर्यो, ऊ रियो करायो, चिच्चायो, तर उसले आफ्नो विश्वासलाई चाहिँ मर्न दिएन। यो चाहिँ कुरा हामीले बुझ्नुपर्छ। हामीले जति कष्ट भोगिरहेको छौँ, त्यो कष्टभन्दा मलाई लाग्छ यो अयुबको कष्ट कति धेरै गुणा ठुलो हो है। र उसले आफ्नो विश्वासलाई उसले मर्न दिएन, किनभने उसले के गर्यो, एक प्रकारले भन्ने पर्दाखेरि उसले एकदमै आफ्नो विश्वासलाई उसले गुमाएन। किनभने याकुब 1:3मा यस्तो लेखेको छ कि विश्वासको जाँचे चाहिँ धैर्य उत्पन्न गराउँछ। र उसको जीवनमा चाहिँ जुन विश्वास उसले गरेको थियो, उसको जीवनमा धैर्य उत्पन्न भइरहेको थियो
आमेन। र आज हाम्रो जीवनमा जति सङ्कष्ट पीडा आउँछ हामी प्रभुप्रति विश्वास गर्नुपर्छ र हामी धैर्य विश्वासलाई चाहिँ हाम्रो जीवनमा धैर्यता उत्पन्न हुन्छ। हामीले कतिपय सक्दैनौँ, हामी प्रार्थना पनि गर्न सक्दैनौँ, हामी सक्दैनौँ। तर जब हामी सक्दैनौँ, प्रार्थना गर्न सक्दैनौँ, जब हामी कमजोर हुन्छौँ, त्यतिखेर पवित्र आत्माले त्यतिखेर चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, त्यतिखेर चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। अर्को कुरा ऊ गनगनाएको कुराहरू छ। हामी पनि रुममा बसेर अहिले क्वारेन्टिनमा होला, एउटा कुरा म तपाईँहरू आफूलाई भन्नु पऱ्यो, म पनि एउटा कोरोना भाइरस लागेको व्यक्ति हो। म पनि त्यो कुरा भोगेर आएको व्यक्ति हो। मलाई पनि यसको महसुस छ। म आफै पनि क्वारेन्टिनमा बसेर यो सम्बन्धी मैले भोगेको कुरा हो। मैले पनि कति धेरै गाह्रो हुन्छ। हामी प्रभुमा सबैजना पास्टर्स होस् या जोसुकै होस्, संसारमा जति पनि छौँ, हाम्रो जीवनमा हामीले के चाहन्छौँ भने नि हाम्रो जीवन सफलता राम्रो होस्, आशिषमय नै होस्, सधैँभरि केही नहोस्, हाम्रो एकदमै स्पिरिचुअल कुराहरू बढेर जाओस् भन्छौँ। तर हामी कहिले पनि हाम्रो जीवनमा जाँच डिफिकल्ट सिचुएसनहरू चाहिँ नआओस् भन्ने हामी चाहन्छौँ। हामी त्यही चाहन्छौँ। तर परमेश्वरले अयुबको पुस्तकद्वारा हामीलाई के देखाउनुहुन्छ भने हाम्रो जीवनमा परमेश्वरले कष्टहरू पनि आउन दिनु हुँदो रहेछ। ऊ धर्मी थियो तर पनि उसको जीवनमा उस कष्टहरू आउनु दिएको छ परमेश्वरले। हाम्रो जीवनमा कहिले कहिले परमेश्वरले कष्टहरू आउन दिनु हुँदो रहेछ। हामीले यसरी बुझ्नुपर्छ। यतिखेर हामी हाम्रो विश्वासको जाँचमा छौँ। हामीले यसरी बुझ्नुपर्छ र हामीले यो कुरा हामीले बुझ्नुपर्छ कि जसरी अयुब कोठामा जसरी गनगनाइरहेको थियो, हामी पनि कति गनगनाइरहेको छौँ होला, कति प्रभुलाई पुकारिरहेको छौँ होला, अनि हामीलाई यस्तो पनि लाग्छ होला हामी होपलेस भएको छौँ होला, हामीमा आशाहरू हराए गएको छ होला, अब मेरो पुकारा पनि नसुन्ने रहेछ। अझ हामीले पुकारा गर्दै जसको लागि हामी पुकारा गर्दैथ्यौँ त्यो व्यक्तिहरू हामीले गुमाउनु पर्दाखेरि त म त अब कस्तो अधर्मी रहेछु, अब मेरो त पुकारा पनि सुन्नु भएन भनेर हामी सोच्छौँ। हामी एकदमै दुखित हुन्छौँ अनि हाम्रो विश्वासहरू मरेर जानु थाल्छ। तर हामीले यसरी बुझ्नुपर्छ कि अघि पनि मैले भने हामी सबैलाई हुन्छ त्यो कुरा, तर हामीले यसरी बुझ्नुपर्छ प्रभुले जे गर्नुहुन्छ उहाँको आफ्नो प्रपोजमा गर्नुहुन्छ। अनि उपदेशक पुस्तकमा यस्तो पनि लेखेको छ कि तिमीहरूको विचार मेरो विचार होइन। परमेश्वर त्यस्तो भन्नुहुन्छ कि सब थोक बनाउनु हुने परमेश्वरको हातको काम हामीले कहाँ बुझ्नु सक्छौँ? हामीले बुझ्न सक्दैनौँ कि उहाँको विचार चाहिँ वचनमा यस्तो पनि लेखेको छ कि उहाँको विचार हाम्रो विचार होइन, हाम्रो विचार उहाँको विचार होइन, अनि तिमीहरूको चाल चाहिँ मेरो चाल होइन भनेर परमेश्वरले भन्नुभएको छ। त्यो कुराहरू हामीलाई भन्नुभएको छ है। अनि आकाश र पृथ्वी जति अग्लो छ त्यति नै हाम्रो सोच र उहाँको विचार त्यति अग्लो छ। हामी बुझ्न सक्दैनौँ। तर एउटै कुरा हामीले बुझ्नुपर्छ, हामी जति कोठामा बसेर जति ती कुराहरू भोगिरहे तापनि हामी प्रभुप्रति धन्यवादी नै हुनुपर्छ। जसरी अयुब ऊ गनगनायो तर उसले आफ्नो विश्वासलाई मर्न दिएन, उसले धैर्य गर्यो तर उसले आफ्नो विश्वासले गुमाएन। प्रभुप्रति ऊ धन्यवादी नै भयो, प्रभुलाई आराधना नै गरिरह्यो। र हामी पनि सकी नसकी ऊ प्रभुप्रति भक्ति गरि नै रहिरह्यो। प्रभुसँग उसले वाद विवादको कुराहरू धेरै कुरा भनेको छ, तर जे भए पनि ऊ आफ्नो विश्वासमा चाहिँ प्रभुप्रति उसले आफ्नो विश्वासलाई मर्न दिएन। आज हामी पनि जे भए तापनि जीवनमा जस्तो सुकै भोग्नु परे तापनि हामी हाम्रो विश्वासलाई हामी मर्न नदिउँ। आमेन। अनि अर्को कुरा चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि हामीमा टु हेभ अ पावरफुल टेस्टमनी हामी डिफिकल्ट टेस्टबाट हामी जानै पर्छ। हामीमा एउटा असल टेस्टमनी हुनु छ भने हामी डिफिकल्ट टेस्टबाट जानै पर्छ। हामी कतिजना हामी के चाहन्छौँ भने अघि मैले भने हामी धेरै कुरा चाहन्छौँ, असल कुराहरू चाहन्छौँ,
एकदमै आत्मिक कुराहरू चाहन्छौँ, तर हामी त्यो जाँच चाहिँ हामीलाई मन पर्दैन, हामीलाई मन पर्दैन है। हामी आत्मिकीमा पनि शरीरमा पनि हामी राम्रो होस्, तर म जाँच चाहिँ म चाहन्न भन्ने हुन्छौँ। तर हामीले बुझ्नुपर्छ, टु हेभ अ पावरफुल टेस्ट भने हामी चाहिँ डिफिकल्ट टेस्ट भएर हामी जानु नै पर्छ। अनि वचनमा यस्तो कुरा पनि लेखेको छ, अयुबले अन्तिममा जब अनि अहिले जे भइरहेको छ हामी बुझ्दैनौँ, तर परमेश्वरले जब हामी स्वर्गमा जान्छौँ नि, परमेश्वरले हामीलाई भन्नुहुन्छ आफैलाई, हेर हामीले बुझ्दैनौँ के भइरहेको छ, जसरी अयुबले बुझेको थिएन। कोरोना भाइरसहरू अहिले आइरहेछ नि, जब हामी माथि स्वर्गमा जान्छौँ नि, परमेश्वरले आफैलाई हामीलाई भन्नुहुन्छ है, हेर मैले यो गर्दै थिएँ र तँलाई म यो अवस्थामा चलाइरहेको थिएँ, तिमीहरूलाई मैले यो गरिरहेको थिएँ। अनि त्यतिखेर हामी भन्छौँ, वाह प्रभु, तपाईँ परमेश्वरले त मलाई त यसरी पो चलाइराख्नु भएको थिएछ, यसरी पो गरिराख्नु भएको थिएछ, अनि मेरो परिवारलाई त यस्तो पो गरिराख्नु भएको थिएछ भनेर हामी त्यतिखेर भन्न सक्छौँ। त्यतिखेर हामी भन्छौँ। अहिले हामी बुझ्दैनौँ, तर जब हामी स्वर्गमा परमेश्वर हामीलाई बताउनुहुन्छ नि, जब हामी पछि प्रभु हामी स्वर्गमा जान्छौँ नि, त परमेश्वर आफूले देखाउनुहुन्छ, त्यतिखेर हामी उहाँको योजनालाई बुझ्छौँ। हाम्रो योजनाभन्दा उहाँको योजना कति असल छ, कति छ। उहाँले भन्नुहुन्छ, मैले चाहिँ यो गर्दै थिएँ यो भाइरसद्वारा है। अनि त्यो कुराहरू त्यतिखेर हामीलाई थाहा हुन्छ। र अर्को कुरा चाहिँ अब म दुईवटा कुरा भनेर म आजको वचनलाई म अन्त्य गर्न चाहन्छु कि अर्को कुरा चाहिँ यहाँनिर यस्तो भनेको छ कि अन्तिममा म अब आएँ र अन्तिममा यस्तो भनेको छ 42 पदमा आएर उसले यस्तो भनेको छ, 42 पदमा आएर त्यहाँनिर धेरै गनगनाएको छ। 3 अध्यायदेखि उसले धेरै कुरा, शोकदेखि लिएर सबै कुरा उसले भोगेको छ, धेरै कुरा भएको छ जीवनमा। तर 42 पदमा आएर उसले पश्चाताप गरेको छ। र अर्को कुरा उसले भनेको छ 5 पदमा, मेरो कानले तपाईँको बारेमा सुनेको मात्रै थिएँ, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु भनेको छ उसले है। अनि यदि अयुब उसको विश्वासमा स्थिर नभएको भएदेखि अवस्थामा यहाँ जे पनि हुन सक्थ्यो। उसको यसरी हामीले गवाईहरू हामी पढ्न पाउँदैन थियौँ है। र उसले परमेश्वरलाई देख्न पनि सक्दैन थियो, उसले सुनेको मात्रै हुन्थ्यो। तर खुसीको कुरा उसले यहाँनिर देखेको छ। उसले धैर्य गर्यो र उसले देखेको छ। आफ्नो विश्वासले गुमाएन उसले, र धैर्य गर्यो। तर अन्तिम उसले के गर्यो, परमेश्वरलाई पनि उसले देखेको छ। र एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा, हामीले दानिएलको पुस्तकमा पनि हामी हेर्न सक्छौँ है। सद्रक मेशक अबेदनगो जसरी आगोको भट्टीमा त्यहाँ गएको छ नि, त्यहाँनिर परमेश्वरलाई पनि देखेको छ नि। अरू त्यहाँनिर हामी देख्न सक्छौँ, हामी हेर्छौँ भने जसरी त्यहाँनिर नबुकदनेस्सर त्यहाँनिर त्यो राजाको कुरा, त्यहाँ मूर्तिको कुरा छ, त्यो कथालाई पढ्नु होला। तर जसरी त्यहाँनिर सद्रक मेशक अबेदनगो जब आगोमा गएको छ नि, त्यहाँनिर उनीहरूलाई त्यहाँनिर परमेश्वरले उनीहरूले देखेको छ। यो मैले भन्नु खोजेको चाहिँ जसरी यहाँ अयुबले पनि देखेको छ, त्यहाँ पनि देखेको छ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जब हामी कष्टको बाटो भएर जान्छौँ नि, जब हामी कष्टको बाटो भएर जान्छौँ, जब हामी दुःखको बाटो भएर जान्छौँ, जब हामी आगोले पोल्ने जस्तो अवस्था भएर जान्छौँ, तब हामी परमेश्वरलाई देख्न सक्छौँ। आमेन, हालेलुया। यदि अयुबले यो कष्टहरू बाटो नगएको भएदेखि उसले परमेश्वरलाई देख्न सक्ने थिएन। र हामीले यो कुरा बुझ्नुपर्छ, हामीमा जब सङ्कष्ट पीडा भएर जान्छ नि, त्यति नै खेर हामीले परमेश्वरलाई हामीले देख्न सक्छौँ, भेट्न सक्छौँ। कहिले कहिले प्रभुको चाहना, इच्छा, यो कुराहरू यसरी पनि हुँदछ। हामीले यो कुरा हामीले बुझ्नुपर्छ। र अन्त्यमा परमेश्वरले के भनेको छ, यहाँ अयुबले प्रस्तावहरू गरेको छ। अनि अन्तिममा अयुबको सुदिन प्रभुले फर्काउनु भएको छ। अनि जे गुमाएको थियो उसले सबै कुरा प्रभुले उहाँलाई अन्तिममा दिएको छ। अनि उसले के गरेको छ भने अन्तिममा यहाँनिर कि
उसले सबै कुरा डबल पाएको छ, प्लस उसले के पनि भएको छ। यहाँनिर हामी के पाउँछ भने 13 पदमा 42को 13 पदमा 13 पदमा यस्तो लेखेको छ, तिनका 7 छोरा र 3 छोरी भए। जति परिवार गुमाएको छ त्यो परिवार पनि फेरि प्रभुले पछाडि दिनुभएको छ। कति आशिषको कुरा हो है। अनि हामीले जति यहाँबाट भन्नु खोजेको चाहिँ कि हाम्रो शोकलाई, जसरी अयुबको शोकलाई परमेश्वरले आनन्दमा परिणत गर्नुभयो है, हाम्रो जति पनि यो शोकहरू हामी शोकी छौँ, यो हाम्रो शोकलाई परमेश्वरले एक दिन अवश्य आनन्दमा परिणत गर्नुहुनेछ। र हामीले जति गुमाएको छौँ, हाम्रो आफन्त परिवारहरू अथवा जे गुमाएको छौँ सङ्कष्टबाट, हामी परमेश्वरमा दृढ भयो भने, हाम्रो विश्वासहरू हामीले गुमाएन भने ती सबै कुराहरू हामीले प्राप्त गर्ने नै छौँ। र के थाहा, परमेश्वरले यो माध्यमबाट हामीलाई देख्ने अवसर दिँदै हुनुहुन्छ। आमेन। र अर्को कुरा चाहिँ हामीले यसरी पनि बुझ्नुपर्छ कि हामीले जे जति गुमाएको छौँ हाम्रो परिवारहरू हामीले स्वर्गमा हामी अवश्य पाउनेछौँ, भेटाउनेछौँ। जसरी अयुबले पनि आफ्नो परिवार पछाडि पाएको छ, प्रभुले दिनुभएको छ, त्यसरी हाम्रो परिवारलाई हामी भेटाउनेछौँ। यसका निराश नहुनुहोस्। यसघरि आफ्नो विश्वासलाई जोगाइराख्नुहोस् अनि परमेश्वरप्रति धन्यवादी हुनुहोस्। र परमेश्वरले नै हाम्रो सबै दुःख, कष्ट, सङ्कष्ट, पीडालाई उहाँले हाम्रो आनन्दमा परिणत गर्न सक्नुहुन्छ। आमेन। र अर्को कुरा अर्को कुरा चाहिँ आज तपाईँहरू कति कष्ट भएर जाँदै हुनुहुन्छ, लकडाउनमा हुनुहुन्छ, रुममा हुनुहुन्छ है। तर भोलि जसरी अयुबको आज गवाही, ऊ एउटा ठुलो कष्टबाट भएर एउटा जाँच भएर गयो र उसले आफ्नो गवाही छोडिएर गएको छ अनि उसको गवाही हामीले पढिरहेको छौँ। भोलिको दिनमा अहिले तपाईँको जुन कष्ट भोग्दै हुनुहुन्छ त्यो भोलिको दिनमा गवाही बन्न सक्छ, गवाही हुँदछ, जसले गर्दाखेरि चाहिँ नयाँ आत्माहरू, नयाँ विश्वासीहरू, नयाँ आत्माहरू प्रभुले तपाईँको जीवनबाट ल्याउन सक्नुहुन्छ। आमेन। हामी यसमा धन्यवादी हुनुपर्छ। र अर्को कुरा चाहिँ यसै कारण म तपाईँलाई भन्न चाहन्छु, आफ्नो विश्वासलाई नगुमाउनुहोस्, आफ्नो आशालाई नगुमाउनुहोस्। र उहाँले बिलाप 3मा यस्तो पनि भन्नुभएको छ, जसरी अयुब 3 बिलाप 3मा यस्तो पनि लेखेको छ, बिलापको 3मा उहाँले धेरै कष्ट पीडा ल्याए तापनि उहाँले हामीलाई कहिले पनि त्याग्नु हुँदैन, उहाँले कहिले पनि त्याग्नु हुँदैन। र फेरि यिर्मया 30को 17 पदमा यस्तो पनि लेखेको छ कि उहाँले हामीलाई फेरि पनि स्वास्थ्य बनाउन सक्नुहुन्छ। यस कारण हामी प्रार्थना गरौँ र सधैँभरि यो विपत्ति रहँदैन, त्यो पक्का कुरा हो। अर्को कुरा जसरी भए पनि वचनमै लेखेको छ कि परमेश्वरले सबै कुराको समय छ। यस कारणले गर्दाखेरि जसरी अयुबले पश्चाताप गरेर आफैलाई आफ्नो आनन्द प्राप्त गर्नको लागि ऊ तयारीमा बस्यो, र यो घडी चाहिँ हामी आफ्नो विश्वासमा दरिलो हुने, आफूलाई विश्वासमा दरिलो हुने, आफूलाई तयार पार्ने, मत्तीको पुस्तकले भने जस्तै पश्चाताप गर्ने, अनि जसरी अयुबले पनि गरेको छ, अनि फल फलाउने, पश्चाताप गर्ने मात्रै होइन, पश्चातापसहित पश्चाताप अनुसारको फल फलाउने समय हो। किनभने प्रभुको आगमन चाहिँ नजिकै छ, अझै पनि नजिकै छ। र अर्को कुरा चाहिँ हामी भोलि के हुन्छ कसलाई के थाहा, यसकारणमा हामी यस घडी पश्चाताप गरेर हामी फर्किनुपर्छ र यस घडी हामी तयारी हुनु जरुरत छ। र परमेश्वरले अन्तिममा यही भन्न चाहन्छु, हाम्रो सङ्कष्ट, दुःख, पीडा, कष्टलाई हाम्रो आनन्दमा परिणत गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको वचनको सेवालाई म अन्त्य गर्नेछु। मलाई लाग्छ वचन लामो भयो होला, मलाई विशेष, तर यो वचन धेरै जरुरत छ, खाँचो छ, यो बुझ्नुपर्ने छ। यस कारणले गर्दाखेरि मैले यो वचनलाई मैले सर्टकट गरेर बोल्ने मैले योजना गरेको थिएँ, तर पनि प्रभु मलाई आत्मामा यस्तो भयो कि मैले यो सबै बोल्नुपर्छ। अनि मैले आज तपाईँहरूको माझमा सबै वचन राखेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँहरू जसले हेर्नु हुँदैछ अनि हेर्नुहुनेछ आउने दिनमा, तपाईँहरूलाई अवश्य पनि यसले आशिष, यो वचनद्वारा आशिष मिल्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ र हामी यसरी पनि यो अरू उहाँहरूको लागि पनि प्रार्थना गरौँ जो अहिले विशेष कोरोना भाइरसबाट लकडाउनमा हुनुहुन्छ। कतिजनालाई खाँचोहरू होला, विभिन्न फिकरहरू होला, हामी विशेष उहाँहरूको लागि हामी प्रार्थना गरौँ। एउटै नै हो, हामीहरू के नै गर्न सक्छौँ यो अवस्थामा, तर प्रेयर वर्क्स है। आमेन। हुन्छ, हामी सबैजनाले यस गरी जहाँ हुनुहुन्छ
त्यो ठाउँमा रहेर प्रार्थना गरौँ, आँखा बन्द गरौँ, हामी प्रार्थना गरौँ सबैजनाको लागि, देश विदेशमा भएको सबैजनाको लागि, यो कोरोना भाइरस मात्र नभएर सबै कुराको लागि हामी प्रार्थना गरौँ र हामी तयारी बस्न सकौँ, तयारीको लागि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हाम्रो आब्बा, हाम्रो बुवा जो सिंहासनमा बस्नु हुँदछ, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले आफ्नो जीवित वचन आज मलाई दिनुभयो अनि विशेष मद्वारा तपाईँको छोराछोरीहरूलाई दिनुभयो, आज हामीलाई दिनुभयो, आज हामीमा बोल्नुभयो। तपाईँलाई म धन्यवाद दिँदछु। अझ तपाईँ परमेश्वरले अयुबको पुस्तकबाट हामीलाई धेरै गहिरो कुराहरू सिकाउनु भयो कि कसरी हाम्रो दुःख, कष्ट, पीडा, सङ्कष्टलाई तपाईँ परमेश्वरले हाम्रो आनन्दमा परिणत गर्न सक्नुहुन्छ। प्रभु, हामीले यो कुरालाई बुझेका छौँ। अब यो जसै हामीले यो वचन सुनेका छौँ, यो वचनअनुसार हामी जिउन सकौँ, यो वचनलाई हामी महसुस गर्न सकौँ। हामी अप्ठ्यारो घडीमा छौँ, तर यो वचन तपाईँ परमेश्वरले बोल्नुभएको वचन हो अनि यसै वचनले हाम्रो त्यो लागेको चोटहरू निको हुन सकेको होस्। र प्रभु, तपाईँ परमेश्वरले नै काम गर्नुहोस् र हाम्रो सबै विशेष दुःख, कष्ट, सङ्कष्टलाई तपाईँले हाम्रो आनन्दमा हामीलाई विश्वास एक दिन परिणत गरिदिनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद तपाईँ परमेश्वर आफ्नो जीवित वचनद्वारा आज हामीलाई बोल्नुभयो, हामीलाई सान्त्वना दिनुभयो। तपाईँ परमेश्वरले आफ्नो रहस्यका कुराहरू खोल्नुभयो। यो वचनलाई जब हामीमा पीडा हुँदछ हामी मनन गर्नेछौँ र यो वचनअनुसार हामी जिउनेछौँ र तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। धन्यवाद प्रभु, धन्यवाद धन्यवाद धन्यवाद। र अब विशेष हामी प्रार्थना गर्नेछौँ, जतिजना रोगी बिरामीहरू हुनुहुन्छ, हस्पिटलहरूमा हुनुहुन्छ, यो कोरोना भाइरसदेखि लिएर जे कुराबाट गुजिरहनु भएको छ, अभावको कुरादेखि लिएर यीशु तपाईँ परमेश्वरले सबैजनालाई तपाईँले छुनुहोस्, तपाईँले चङ्गाई गर्नुहोस्। यीशुको नाममा सबैजनाको जीवनमा चङ्गाई हामी बोल्दछौँ। यसै गरी म बोल्दछु तपाईँको नाममा। तपाईँ परमेश्वरले हरेक रोगी बिरामी क्वारेन्टिनमा रहेकाहरूलाई, भाइरसबाट गुजिरहेकाहरूलाई तपाईँले चङ्गाई गर्नुहोस्, तपाईँले आफ्नो चङ्गाई पठाउनुहोस्। तपाईँ परमेश्वरले आफ्नो चङ्गाई कहिले पनि लुकाएर राख्नु भएको छैन। तपाईँ आफ्नो चङ्गाईले घेर्नुहोस्, आफ्नो सुरक्षाले घेर्नुहोस्। उनीहरूको आर्थिक अनि सबै आत्मिक जे कुराहरू खाँचो छ तपाईँले भरिदिनुहोस्। स्वर्गको झ्याल ढोका खोलेर तपाईँले भर्नुहोस्, किनभने तपाईँ नै हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले अचम्म कुराहरू गर्न सक्नुहुन्छ। हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वरले हाम्रो सबै कुराको वास्ता गर्नुहुन्छ अनि फिक्री गर्नुहुन्छ। सबै कुरामा हाम्रो वास्ता फिक्री गर्नुहोस् र तपाईँ परमेश्वरले हामी जे कुरामा हामीलाई जे कुराबाट को बन्धन छ, ती सबै कुराको बन्धनबाट हामीलाई फुकाउनुहोस्, हामीलाई स्वतन्त्रता बनाउनुहोस्। हाम्रो चारैतिर विषयमा भएका सबै तपाईँको छोराछोरीहरूलाई, हरेक भाषी बोल्ने तपाईँको छोराछोरीहरूलाई सबै समस्याहरूबाट छुटकारा दिएर तपाईँको आनन्द, तपाईँको शान्तिले घेर्नुहोस् र हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकौँ। तपाईँ परमेश्वरको आनन्द अनि प्रभुता कि हामीलाई दिनुहोस् र त्यो आनन्दमा हामी रमहट गर्न सकौँ र तपाईँ परमेश्वरलाई नै हाम्रो हरेक परिस्थितिमा धन्यवाद दिन सकौँ। धन्यवाद आजको यो सेवामा, यो वचनको सेवाकामा हामीलाई आशिष दिनुभयो। यी सबैबाट तपाईँ प्रभुले उचाल्नुहोस्। अब हामी यहाँबाट छुटेर जानेछौँ। सबैको साथमा तपाईँ रहनुहोस् येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैजनालाई जय मसीह। यदि तपाईँहरू मसँग कन्ट्याक्टमा बस्न चाहनुहुन्छ भने पनि, तपाईँहरूले मलाई फेसबुकमा एड गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ है, तपाईँले एड गर्न सक्नुहुन्छ। र म आजको यो वचनको सेवाकाईबाट म यहीँ बिदा हुन चाहन्छु र फेरि पनि हाम्रो आमोस भाइ लगायत सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सुरक्षा रहनु होला। परमेश्वरले सुरक्षा त गर्नुहुन्छ नि, हामी प्रार्थना त गर्छौँ नि, तर हामी सुरक्षा पनि बस्नुपर्छ। प्रभुको वचनमा यस्तो पनि लेखेको छ, सतर्क रह। हामी सतर्क रहनुपर्छ यस घडी है। अनि हामी निर्बुद्धि जस्तो होइन, हामी बुद्धिमान जस्तो भएर हिँड्नुपर्छ। हामी एकदमै हात धुने, कसरी आफू सुरक्षित बस्ने, त्यो कुरामा हामी ध्यान दिउँ। हाम्रो अत्यावश्यक काम बाहेक हामी कहीँ पनि नजाउँ, किनभने हामी यो समयमा सुरक्षित बस्नुपर्ने पनि समय रहेको छ। र हुन्छ, यहाँको दिन आशिषमय रहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्, मलाई पनि आशिष दिउन्, हामी सबैलाई आशिष दिउन्। सबैजनालाई जय मसीह। गड ब्लेस यू।